समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection, admissions open, AITM Kumaltar। नमस्कार, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गरेको 2 दिनसम्म अबीर जात्रा गरेर उत्सव मनाएका नेता कार्यकर्ता अहिले अलि झस्केका छन्। सत्ताबाट एउटालाई खसाल्ने अर्कोलाई बसाल्ने काम नै विजय हो, प्रगति हो र विकास हो भन्ने मान्यताको विकास भएको देशमा देश विकास, आर्थिक प्रगति, जनताको मुहारमा मुस्कानको खास मोल हुँदैन। यस्तो देशमा खास मोल त जिन्दाबादमा हुँदो रहेछ दर्शकवृन्द। नारा जुलुसमा हुँदो रहेछ र बन्द हडताल समीकरण सत्ता र स्वार्थमा केन्द्रित हुँदो रहेछ। यही सत्ता स्वार्थ यसरी प्रचारित हुन्छ कि मानौ यो देशमा अब गर्नका लागि कुनै काम बाँकी छैन। बाँकी रहेको काम भनेको सरकार ढाल्ने र बनाउने मात्रै हो। अनि त्यो काम महान नेताहरूले गरिरहेका छन्। यस्तै हो त राजनीतिको उद्देश्य। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि सहजै ओली सरकार ढाल्ने र आफू अनुकूल हुने गरी नयाँ सरकार बनाउने योजनामा रहेको नेकपाको प्रचण्ड माधव नेपाल पक्ष अहिले अलमलमा फसेको छ। फागुन 11 मा प्रतिनिधि सभा विघटन बदर भएको फैसला आउँदा खुसियालीमा लड्डु बाँड्नेदेखि अबीर जात्रासम्म गरेको यो समूह अहिले संविधान र कानुनको त्यस्ता प्रावधानहरूको खोजीमा जुटेको छ जसबाट ओली सरकार सजिलै ढाल्न सकियोस्, तर यस्तो दफा र धारा भेटिएको छैन। फागुन 11 मा प्रतिनिधि सभा पुनर्स्थापित भएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव नेपाल समूहले मिठाई खाएर खुवाएर खुसियाली मनायो। प्रतिनिधि सभा पुनर्स्थापनापछि यो समूहलाई लागेको थियो अब केपी शर्मा ओलीले लुरुक्क परेर राजीनामा दिन्छन्। त्यसपछि आफ्नो चाहना बमोजिमको सरकार गठनको बाटो खुल्ला हुनेछ। केही कानुनी केही संवैधानिक प्रावधानका कारण प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउन प्रचण्ड माधव नेपाल समूहलाई सक्कस पर्न थालेको छ। संविधान अनुसार प्रधानमन्त्री 4 अवस्थामा पदमुक्त हुन्छन्। ती हुन् प्रधानमन्त्रीले पदबाट राजीनामा दिएमा, प्रधानमन्त्रीको मृत्यु भएमा, प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नरहेमा र प्रधानमन्त्री विरुद्ध प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव बहुमतले पारित भएमा। अहिले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउने एक मात्रै विकल्प भनेको अविश्वासको प्रस्ताव बहुमतले पारित गर्ने मात्रै हो। अदालतको फैसलापछि केपी ओलीले थपक्क राजीनामा दिन्छन् भन्ने प्रचण्ड माधव कुमार नेपाल पक्षको अपेक्षामा ओलीले चिसो पानी खन्याइसकेका छन्। अर्थात् ओलीले राजीनामा नदिने उनी पक्षीय नेताहरूले स्पष्ट पारेका छन्। कहिले हाम्रा कुरा होलान् कहिले नहोलान् कोही बात छैन। हामी त्यो प्रक्रियाको सामना गर्छौं र हामीले भनेका छौं केपी ओली तिमीले भन्दैमा, तिमीले धारे हात लाउँदैमा, तिमीले अशिष्ट र जङ्गली हिसाबले गाली गर्दैमा केपी ओलीले राजीनामा दिँदैनन्। केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी र संस्था निर्वाचनमा भिन्न होस् या सदनमा भिन्न होस् हर क्षेत्रमा तयार छ। 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बस्नेछ र त्यहाँबाट गलत्याएर फालिनेछ। उसो भए नेत्री पम्फा भुसालले भने झै प्रधानमन्त्री ओलीलाई तत्कालै पदबाट कसरी गलत्याउने त? यसका लागि सबैभन्दा सजिलो उपाय भनेको नेपाली कांग्रेस र जनता समाजवादीको समर्थन वा उनीहरूको साथमा संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्ने र केपी शर्मा ओलीलाई हटाउने भन्ने नै हो। तर यति चाहिँ म भन्छु कि केपी ओलीको सरकार कन्टिन्यू हुन्छ, केपी ओलीको सरकार विस्थापित हुने बहुत कम सम्भावना छ। यति भनेपछि अब त्यहाँ के हुन्छ कसो हुन्छ कहाँ के भन्ने कुरोमा
अहिले म बताउन चाहन्छु। सामान्यतः के भयो भने यो सजिलो र एकमात्रै उपायमा पनि कांग्रेस र जनता समाजवादीको एकै स्वर सुनियो। एकातिर भारतीय राजदूत विनय मोहन क्वात्रा पटक पटक बुढा नीलकण्ठ पुग्थे, महन्त ठाकुरसँग भेटवार्ता गरिरहने। अर्कोतिर दुवै पार्टीले पहिले नेकपा फुटोस् अनि सहकार्य गरौँला भन्ने जवाफ दिएपछि प्रचण्ड माधव नेपाल पक्ष अन्यौलमा फसेको छ। जसलाई जनादेश दिएको छैन, बाबा प्रधानमन्त्री बन्दिन पर्यो भनेर उहाँहरू हिँडिरहनु भएको छ। प्रधानमन्त्रीबाट केपी ओलीलाई हटाउने एउटै विकल्प पनि तत्कालै उपयोग गर्न नसकिने भएपछि प्रचण्ड नेपाल पक्ष अहिले संवैधानिक कानुनी उपायको खोजीमा लागेको छ। केपी शर्मा ओली अहिले जुन जुन पद ओगटेर बसेका छन् ती पदका अधिकारका कारण प्रचण्ड माधव नेपाल समूह अप्ठ्यारोमा परेको हो। प्रचण्ड समूहले ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ, तर त्यो एक्सनले कानुनी मान्यता पाएको छैन। अहिले पनि कानुनको नजरमा केपी शर्मा ओली नेकपाका अध्यक्ष हुन्, संसदीय दलका नेता हुन्। पार्टी विधिवत रूपमा विभाजन भएको छैन। केपी ओलीको नेतृत्वको पार्टीले कसैलाई निष्कासन गरेको छैन, केही जिम्मेवारी हेरफेर बाहेक गरेका छैन। त्यसले गर्दा पहिलो नम्बरमा त सम्मानित प्रधानमन्त्रीले सर्वोच्च अदालतको चाहिँ निर्णय ठिक बेठिक नभनिकन निर्णयलाई पालना गर्ने कुरा डिक्लेयर गरिसक्नु भएको छ। नेकपाका दुवै समूहले पार्टीको आधिकारिकताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। आयोगले यस सम्बन्धी निर्णय सुनाउन सकेको छैन। दुवै समूहले सहयोग गरेको खण्डमा आयोगले कुनै पनि एक समूहलाई आधिकारिकता दिन सक्छ, तर यसका लागि पनि कम्तीमा 2 महिना लाग्छ। कुनै एक समूहले प्रक्रिया लम्ब्याउने उपाय खोज्न थाल्यो भने पार्टी विवाद लम्बिन सक्छ। पार्टी विवाद नटुङ्गिएसम्म कांग्रेस र जसपाले साथ नदिने बताएका छन्। विदेशी दूतहरूले शेरबहादुर देउवा र जसपाका नेताहरूको कान के कुराले भरिदिएका छन् त्यो अस्पष्ट छ। रका प्रमुखलाई बालुवाटारमै बोलाएर मध्यरातसम्म छलफल गरेका प्रधानमन्त्री ओलीलाई नै सजिलो हुने गरी विनय मोहन क्वात्राले पनि देउवा र जसपाका नेतालाई प्रचण्ड माधव नेपाल समूहलाई असजिलो हुने गरी शर्त राख्न सिकाएका हुन् कि यो प्रश्न अहिले निकै महत्त्वपूर्ण भएको छ, किनभने कांग्रेस र जसपाका नेताको बोली बिहिबार उस्तै सुनियो। दुई पार्टीको जवाफले प्रचण्ड नेपाल समूह नराम्रो गरी छस्किएको छ। नेपाली कांग्रेस र जनता समाजवादीको जवाफपछि प्रचण्ड माधव नेपाल पक्ष अलि झस्किएको छ भने ओली पक्ष अलिकति हौसिएको देखिन्छ। ओली पक्षका नेताहरूले बिहिबारदेखि भन्न थालेका छन् कि ओली नेतृत्वकै सरकार रहिरहन्छ। प्रधानमन्त्री ओलीका लागि जनता समाजवादी र नेपाली कांग्रेस सहयोगी भए जस्तो देखिएको छ। नेकपाको पार्टी विवादलाई देखाएर यी दुई दलले प्रचण्ड समूहलाई हालका लागि निराश बनाइदिएको छ। थप प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि। नेपाल कम्युनिस्ट पार्टी नेकपा व्यवहारमा विभाजित भइसकेको छ। कानुनी हिसाबले हेर्दा यो पार्टी विभाजन भएको छैन। एक गुटले अर्को गुटलाई गरेको कारबाहीले पनि कानुनी मान्यता पाइसकेको छैन। यति भएपछि अहिले केपी शर्मा ओली पुस 4 सम्मको शक्तिशाली प्रधानमन्त्रीको रूपमा फर्केका छन्। प्रधानमन्त्रीबाट ओलीलाई हटाउन अविश्वासको प्रस्ताव बहुमतबाट पारित हुनै पर्छ। यसका लागि नेकपाका सांसदहरू तयार हुनुपर्छ। नेकपाका सांसदहरू कुनै एक अध्यक्ष मात्रैको निर्देशन मान्न तयार होलान्। संसदीय दलमा ओलीले आफ्नो वर्चस्व गुमाउलान्। हेरौं यो रिपोर्ट। निर्वाचन आयोगले नेकपा फुटेको कुरा स्वीकार गरेको छैन। नफुटेको नेकपाले आफ्नै अध्यक्षले नेतृत्व गरिरहेको सरकार भङ्ग गरेर अर्को गठन गर्ने गरी प्रक्रिया थाल्न सक्छ कि सक्दैन त भन्ने प्रश्नको जवाफ हुन्छ प्रक्रिया सुरु गर्न सक्छ र नयाँ सरकार गठन गर्न पनि सक्छ। बहुदलीय व्यवस्थामा दलले नै सरकार बनाउने भएका कारण अहिले भइरहेको सरकारबाट राम्रो काम भएन भन्ने लाग्यो भने राजनीतिक दलले नयाँ सरकार बनाउने प्रक्रिया थाल्न सक्छ। नेकपामा पनि यो सम्भावना छ, तर यसका लागि नेकपाले नयाँ प्रधानमन्त्री छान्ने हो भने संसदीय दलको नेतामा पनि नयाँ व्यक्ति ल्याउनु पर्छ। हालसम्मका लागि संसदीय दलको नेता केपी शर्मा ओली हुन् भने उपनेता सुभाष चन्द्र नेमुवाङ हुन्। संसदीय दलको नेता फेर्न 25% सदस्यले उपनेतालाई लिखित निवेदन दिनुपर्छ। यस्तो निवेदनको 15 दिनभित्रमा बैठक बोलाउनु पर्ने प्रावधान नेकपाको विधानमा उल्लेख छ। त्यस्तो बैठकबाट बहुमत सदस्यले नयाँ नेता चयन गर्न सक्छन्। अब प्रश्न उठ्छ, संसदीय दलको नेताबाट हटाउने बैठक बोलाउन ओली तयार होलान्? मानौ संसदीय दलको बैठक पनि बस्यो रे। यति भएर पनि संसदीय दलमा प्रचण्ड माधव नेपाल पक्षको सांसद संसदीय दलको नेतामा नियुक्त होलान्?
हालको सालाखाला आँकडा अनुसार ओली समूहमा 81 जना सांसद छन्। प्रचण्ड माधव नेपाल समूहमा 91 जना सांसद छन्। लालबाबु पण्डित, तुलसा थापा तटस्थ छन्। नेकपाका 174 सांसद मध्ये 87-88 सांसद हुने समूहले संसदीय दलको नेता छान्न सक्दछ। संसदीय दलमा केपी ओलीले मेजोरिटी कमान्ड गर्नुहुन्छ। किन भन्दाखेरि अहिलेको नर्मल बेलाको यो नेकपा होइन। दुई पार्टी बीचको एकता भएको, दुई पार्टीमध्ये सूर्य चिन्हको हस्ताक्षरकर्ता केपी ओली हो र केपी ओलीको हस्ताक्षरबाट टिकट प्राप्त गरेर आएका मान्छेहरू नै अत्याधिक छन्। अहिले दुवै समूहका सांसदहरू यताउता गरिरहेका छन्। जस्तो कि शेरबहादुर तामाङ, माया गेवाली सहित 7 जनाले प्रचण्ड माधव नेपाल क्याम्प छाडेर ओली क्याम्पमा आएका छन्। बाहिर आएका सूचना सत्य साबित भएमा ओली पक्षसँग कम्तीमा 88 सांसद हुनेछन्। तिनै सांसदको बलमा नेकपाको संसदीय दलको नेता केपी शर्मा ओली नै रहनेछन्। अर्थात् नेकपा विभाजन नहुँदासम्म वा नेकपाको आधिकारिकता निर्वाचन आयोगले नदिएसम्म केपी शर्मा ओलीलाई पम्पा भुसालले भाषण गरे झैँ गलहत्याएर निकाल्न सजिलो छैन। एकजना महिलाले भन्दै थिइन्, अब केपी ओलीले राजीनामा दिएनन् भने गलत त्यहीँ छ भनेर भन्दै थिइन्। म चुनौतीका साथ भन्न चाहन्छु, केपी ओली र केपी ओलीले नेतृत्व गरेको यो नेपाल कम्युनिस्ट पार्टी, त्यसका सबै नेता कार्यकर्ताहरू त्यो गुण्डागर्दी र हिंसात्मक बोलीको प्रतिवाद गर्न तयार छन्। त्यो हिंसात्मक बोली नबोले हुन्छ। देशी विदेशी शक्ति लगाएर काङ्ग्रेसलाई प्रचण्ड माधव नेपाल पक्षमा ल्याइयो भने चाहिँ संसदबाट अविश्वासको प्रस्ताव मार्फत ओलीलाई हटाउन सकिन्छ कि सकिन्न होला त? अविश्वासको प्रस्ताव ल्याऊ, त्यो अविश्वासको प्रस्तावको सामना गर्छन् केपी ओलीले। केपी ओलीको नेतृत्वमा रहेको नेकपाले ती सबै लोकतान्त्रिक विधिबाट आउने कुराहरूको सामना गर्छन्। तिमी सबैले बुझ। वास्तवमा यो नै अहिलेको एक मात्रै वैधानिक उपाय हो। मानौ प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्न काङ्ग्रेस तयार भयो। यति हुँदा पनि प्रधानमन्त्री ओलीले नेकपामा अर्को उथलपुथल ल्याउन सक्दछ। प्रधानमन्त्री ओली संसदीय दलको नेता भएको र पार्टीको अध्यक्ष समेत भएको अधिकार प्रयोग गर्दै नेकपाका सबै सांसदहरूलाई अविश्वासको प्रस्तावको विपक्षमा मतदान गर्न व्हिप जारी गर्न सक्छन्। दलको नेताले व्हिप जारी गर्नुपर्छ। मानिएन भनेदेखि त त्यो अर्को स्थिति आउँछ, कारबाही हुन्छ। दलको नेताको व्हिप नमानिसकेपछि निष्कासन गर्ने समन्वयको हक हुन्छ। ओलीको व्हिप अटेर गर्ने विरुद्ध कारबाही प्रक्रिया अघि बढाउन सक्दछन्। यसले नेकपामा नयाँ किचलो सुरु हुन्छ। प्रधानमन्त्री ओलीले चाहे बमोजिम वैशाखमा निर्वाचन भएको भए उनी वैशाखपछि स्वतः प्रधानमन्त्रीबाट हट्थे। तर प्रतिनिधि सभा पुनर्स्थापना भएपछि उनको कार्यकाल वैशाखपछि पनि लम्बिने सम्भावना बढेको छ। प्रतिनिधि सभा पुनर्स्थापित भयो भने सांसद किनबेचको खेल सुरु हुन्छ भन्ने दाबी प्रधानमन्त्री केपी शर्मा ओली पक्षको थियो। आश्चर्य त यो छ कि केही प्रचण्ड माधव समूहका सांसदहरू ओली समूहतिर गएका छन्। संसदीय दलमा प्रधानमन्त्री ओलीले बहुमत आफ्नो पक्षमा राख्न सक्ने जस्तो देखिएको छ। नेकपा विभाजनले औपचारिकता पाएको छैन। पार्टी विवाद पनि कायम रह्यो भने ओलीलाई प्रधानमन्त्रीबाट हटाउन त मुस्किल नै पर्ने देखिएको छ। आउनेछौँ हामी यो ब्रेकपछि। नेपालको राजनीति धमिलो भएको बेला विदेशीले नाकाबन्दी गरेको बखत छातीमा वेलकम इन्डिया लेख्ने कथित देशभक्तहरू पनि देखिएका थिए। आन्तरिक राजनीतिको गलफत्तीमा सरकार पक्षलाई गलाउन छिमेकी मित्र राष्ट्र भारतसँग नाकाबन्दी गरिदिन आग्रह गर्ने नेपाली काङ्ग्रेस, कम्युनिस्ट, मधेसवादी राजनीतिक दल अहिले पनि जीवितै छन्। भारतले 3 पटक नाकाबन्दी गर्यो भनेर दक्षिणतिर धारे हात लगाउनुको पनि धेरै अर्थ छैन। वारिकैले नाकाबन्दी गरिदिन बिन्ती पत्र पठाएपछि पारिकालाई त के छ र? नेपालको राजनीतिमा अहिले फेरि विदेशी चासो हट्दै बढेको छ। हेरौँ यो रिपोर्टमा।
नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटको संघारमा रहँदा उत्तरको छिमेकी चीनले आफ्नो विशेष टोली नेपाल पठाएर पार्टी एकता जोगाउने प्रयास गरेको थियो। अर्कोतिर भारतले आफ्ना विभिन्न सूत्र मार्फत प्रधानमन्त्री केपी शर्मा ओली मार्फत पार्टी विभाजनको आगोमा घिउ थप्ने काम गरिरहेको थियो। सतहमै देखिएको यस्तो दृश्य हेरिरहेका नेकपाका केही नेताहरूले स्पष्ट भाषामा भन्ने गरेका थिए चिनिया पक्षले पार्टी नफुटोस् भनेर पहल गरिरहेको छ, भारतीय पक्ष चाहिँ कसरी हुन्छ नेकपा फुटाउने, नेपालको राजनीति अस्थिर बनाउने भनेर लागि परेको छ। नेकपाकै नेताहरूले यस्तो भनेपछि भारत नेपालको राजनीति गिजोल्न खोज्ने, चीन चाहिँ राजनीतिक स्थिरता चाहने जस्तो देखियो। कूटनीतिक सन्तुलनको दृष्टिले नेपालमा भारत खराब नीति भएको देश हो र चीन असल छिमेकी हो भन्ने मान्यता स्थापित हुनु राम्रो होइन, किनभने नेपालको परराष्ट्र नीतिमा छिमेकीहरूसँग मात्रै नभएर सबै मित्र राष्ट्रहरू बीच समदूरीको सम्बन्ध राख्ने उल्लेख छ। व्यवहारमा हेर्दा भारतीय भूमिका शङ्काको घेरामा पर्दै आएको छ। नेकपा विभाजनको संघारमा पुगेको बेला वा भनौं विवाद उत्कर्षमा पुगेको बेला चिनिया पक्ष त खुल्ला नेकपा मिलाउन लागि परेको थियो। चिनिया पक्षको त्यो चाहना सायद पूरा हुँदैन पनि होला। अर्कोतिर छिमेकी भारतलाई चाहिँ नेपालको राजनीति अस्थिर बनाउने भूमिका खेलिरहेको भन्ने आरोप लागिरहेको छ। यस्तो बेलामा भेट्दिन भनेर हाम्रो नेताहरूले अहिले मैले यो स्थितिमा तपाईसँग भेटघाट गर्दिन, भेट्न सक्दिन भनेर किन भन्न सक्नुहुन्न? मलाई चाहिँ प्रश्न यहाँनिर हो। जबकि तपाईँ हामीले प्रश्न गर्छौँ, उहाँहरूलाई थाहा छ, अरूले पनि प्रश्न गर्छन्, उहाँहरूलाई थाहा छ, उहाँहरूलाई यो पनि थाहा छ कि पटक पटक प्रश्न उहाँहरू आफू सरकारमा भएको बेला अरूलाई उहाँले प्रश्न गर्ने गर्नुभएको छ, अनि अरू सरकारमा भएको बेला उहाँले नै अरूलाई प्रश्न गर्ने गर्नुभएको छ भने उहाँलाई पनि त्यो प्रश्न आउँछ भनेर उहाँलाई भन्दै गर्दा शेरबहादुर देउवालाई मात्रै नभनेर अब अरूलाई पनि यो भेट्ने क्रम बढ्छ मलाई जहाँसम्म लाग्छ। संसद पुनर्स्थापना भएपछि नयाँ सरकार बन्ने सम्भावना पनि बढिरहेको छ। यस्तै तरल राजनीतिक अवस्थामा भारतीय राजदूत र चिनिया राजदूत सक्रिय हुन थालेका छन्। भारतीय राजदूत विनय मोहन कोत्राले त कांग्रेस सभापति शेरबहादुर देउवालाई बुधबार र बिहिबार लगातार भेटेका छन्। जनता समाजवादीका अध्यक्ष महन्त ठाकुरलाई पनि भेट गरेका छन्। कोसिस बाहिरको भए पनि अन्तिम निर्णय गर्ने नेपालले नै हो, हाम्रै संसदले हो, हाम्रै नेताहरूले हो। अब यसलाई मैले छुटकर्मी यति नै भने, कोसिस होला उत्तरको होला दक्षिणको होला हैन, यो संयोग मात्रै हो वा के हो थाहा छैन। तर भारतीय दूतसँगको भेटपछि नयाँ सरकार गठन गर्ने सवालमा कांग्रेस र समाजवादीको बोली एउटै भएको छ। दुवै दलले नेकपालाई आफ्नो घर पहिले भत्काउनु अनि सरकारबारे छलफल गरौँला भन्ने सन्देश दिएका छन्। दौडेर चाहिँ बुढानीलकण्ठ दर्शन गर्न जानुभयो, लौ न हजुर प्रधानमन्त्री बन्न तयार भइदिनु पर्यो भनेर भन्नुभयो। उहाँले तपाईँहरूको कुन पार्टी हो भन्ने क्लियर भएको छैन, अहिले हामी केही भन्दैनौँ भनेर पठाउनु भयो। त्यसपछि समाजवादी जनता दलमा जानुभयो, तपाईँहरूको पार्टीको नाउँ त भन्नुहोस् कमसेकम, तपाईँहरू कुन पार्टीको हो भनेर चाहिँ क्लियर कट भनिदिनु भयो। त्यो त भोइसबाटै पनि बिहान आइसकेको छ उहाँहरूले के भन्नुभयो भनेर। नेपालको आन्तरिक राजनीतिमा विदेशीहरूको कहिले चासो त कहिले हस्तक्षेप नै देखिएको छ। प्रतिनिधि सभा पुनर्स्थापना हुनु नेपालको आन्तरिक मामिला भएको भारतले औपचारिक रूपमा उल्लेख गरेको छ। कूटनीतिमा औपचारिक कुरा एउटा हुन्छ, भित्रभित्रै बिगार्ने सुधार्ने कुरा चाहिँ अर्कै हुन्छ। भारतको अहिलेको प्रतिक्रिया पनि यस्तै लाग्छ। नेपालको संसद पुनर्स्थापना हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता खोसिने र उनी चीनतिर ढल्केका जस्तो प्रतिक्रिया केही भारतीय नेताहरूले दिएका छन्। अर्कोतिर भारतीय संस्थापनको आवाज बढी सुन्ने जसपा र नेपाली कांग्रेसको आवाज दुरुस्त हुँदा भारत प्रधानमन्त्री ओलीलाई नै समर्थन गरिरहेको जस्तो देखिन्छ। सम्भवतः यही देखेर होला नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पटक पटक भारत र युरोपेली मुलुकहरूले नेपालको राजनीति बारे नबोलेकोमा दुखेसो पोखेका थिए। आफूलाई आवश्यक पर्दा सार्वजनिक रूपमा हस्तक्षेपकै लागि पनि आह्वान गर्ने अनि अरूले विदेशी समर्थन प्राप्त गरेको देख्दा विदेशी हस्तक्षेप बढ्यो भन्दै राष्ट्रिय स्वाधीनताको कुरा गर्ने नेताहरू नेपालमा धेरै छन्। नेपालको राजनीतिबारे विदेशीहरूले चासो राख्नु अस्वाभाविक होइन, यस्तो चासो हुन्छ नै। नेपाल राजनीतिक रूपमा स्थिर होस् र यहाँ शान्ति कायम रहोस् भन्ने चिनिया चाहना पटक पटक प्रकट भएको छ। यस्तो चाहना पछाडि चीनको आफ्नो स्वार्थ पनि छ। नेपालमा सबैभन्दा बढी लगानी गर्ने मुलुक चीन नै हो। चिनिया लगानीको सुरक्षाका लागि नेपालमा राजनीतिक स्थायित्व शान्ति हुन आवश्यक छ। अब भारतको नीति चाहिँ के हो, यो बडो अलमलवाला विषय छ। आजलाई समय चक्र सकियो दर्शकवृन्द। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com
यो हो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection. Admissions open. AITM Kumaltar.